हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा धेरै हाइड्रो पावर कम्पनीहरूले राइट सेयर इस्यु गर्ने नोटिस निकालिरहेका छन् र कम्पनीले राइट सेयर इस्यु गर्नु इन्भेस्टरको लागि फाइदाजनक हुन्छ कि हुँदैन र राइट सेयर भर्नैको लागि राइट सेयर पाउँछ भनेर त्यस कम्पनीको सेयर किन्नु कतिको फाइदाजनक हुन्छ र कतिपय कम्पनीहरूको राइट सेयर इस्यु गर्नुको पछाडि कालो करतुतको बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले नेप्सेमा 77 वटा हाइड्रो पावर लिस्टेड छन्, जसमध्ये 50% हाइड्रो पावर यस्ता छन् जसले आजसम्म न डिभिडेन्ड दिएका छन्, कमर्सियल प्रोडक्सन सुरु भएको 5-6 वर्ष पुग्दा पनि अझै घाटामा छन्, जसको रिटर्न अफ इक्विटी पनि नेगेटिभ छ र रिजर्भ पनि नेगेटिभमा छ। यस्ता पनि कम्पनी छन् जसमा तपाईले हालेको रिटर्न दिन त परै जाओस्, डिभिडेन्ड दिन त परै जाओस्, तपाईले सेयरमा हालेको पैसा पनि फिर्ता आउन गाह्रो हुन्छ। अहिले बजारमा राइट सेयरको होडबाजी चलिरहेको छ। धेरै कम्पनीले कम्पनीको ऋण तिर्न र पहिलेदेखि भएको लसलाई रिकभर गर्नको लागि राइट सेयर इस्यु गरिरहेका छन्। कम्पनीले राइट सेयर निकाल्नु राम्रो कुरा हो, तर त्यो राइट सेयरको पैसा कम्पनीले केमा खर्च गर्दैछ, केमा लगानी गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र कम्पनीले राइट सेयर निकालिरहेको छ कम्पनीको ऋण तिर्नको लागि, पहिलेदेखि भएको लसलाई रिकभर गर्नको लागि भने त्यो पक्कै पनि इन्भेस्टरको लागि फाइदाजनक हुँदैन र तर राइट सेयर इस्यु गरेर कम्पनीको ऋण तिर्नु, लस रिकभर गर्नु राम्रो होइन। मलाई त लाग्छ राइट सेयर इस्यु गर्न दिने नियामक निकायले पनि ध्यान दिनुपर्छ। नियामक निकायको एउटा यो ठुलो गल्ती हो। तपाईलाई लाग्ला भर्खर राइट सेयरको नोटिस आयो, कम्पनीको प्रमोटरको आसेपासे र ठुला लगानीकर्ताहरूलाई राइट सेयरको नोटिस आउँदैछ, राइट सेयर इस्यु हुँदैछ भन्ने कुरा राइट सेयरको नोटिस आउनुभन्दा अगाडि नै थाहा हुन्छ। उनीहरूले राइट सेयरको नोटिस आउनुभन्दा अगाडि नै सेयर किनिसकेका हुन्छ र जब राइट सेयरको नोटिस आउँछ उनीहरूले सेयर बेच्न थाल्छन् र आम लगानीकर्ताहरू, साना लगानीकर्ताहरूले राइट सेयर भर्न 100 मा भर्न पाइन्छ भनेर किन्न थाल्छन् र सेयरको प्राइस घट्न थाल्छ। राइट सेयरको नोटिस आउने बित्तिकै तपाईले देखिराख्नु भएको छ सेयरको प्राइस घट्न थाल्छ, ठुला लगानीकर्ताहरू बेच्छन् र साना लगानीकर्ताहरूले किन्छन्। तपाईलाई थाहै होला HIDCL को राइट सेयर इस्यु गर्नुभन्दा पहिले यसको प्राइस 500 को हाराहारीमा थियो। राइट सेयर इस्यु भएपछि यसको प्राइस घट्दै अहिले 193 मा पुगेको छ। अहिलेको बजारमा हिजो मात्रै 193 मा छ, जसले राइट सेयरको चक्करमा राइट सेयर पाउँछ, राइट सेयर इस्यु गर्न राइट सेयर भर्न पाउँछ भनेर लोभले रु 5 प्रतिशतको दरले किन्नु भएको थियो। उहाँहरूले रिटर्न त परै जाओस्, त्यो सेयरमा हालेको पैसा पनि अझै 5-6 वर्ष पाउन गाह्रै हुन्छ। अब जहिले बुल ट्रेन्ड सुरु हुन्छ, मार्केट बुलिसमा प्रवेश गर्छ, तब मात्रै त्यो रिटर्न पैसा हालेको पैसा पनि फिर्ता हुन्छ होला। त्यसैले राइट सेयरको चक्करमा पर्नुभन्दा पहिले तपाईले कम्पनी कस्तो छ, कम्पनीले के कामको लागि राइट सेयर इस्यु गर्दैछ, राइट सेयरको पैसा कम्पनीले केमा लगानी गर्दैछ अथवा केमा खर्च गर्दैछ भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। अस्ति भर्खर DHPL को राइट सेयर इस्यु गरेको थियो र अहिले पनि राइट सेयर भरिरहेका छन्। यस कम्पनीको राइट सेयरको चक्करमा जसले सेयर किन्नु भएको छ उहाँहरूको हालत पनि त्यही हुनेछ र कम्पनीले राइट सेयर इस्यु गर्नु राम्रो कुरा हो र तर के कामको लागि राइट सेयर इस्यु गर्दैछ बुझ्न जरुरी छ। तपाईले दुःख गरेर कमाएको पैसा कम्पनीको ऋण तिर्नको लागि प्रयोग गर्नु कतिको फाइदाजनक हुन्छ तपाई आफै विचार गर्नुहोस् यसमा। त्यसैले कम्पनी कस्तो छ पहिले फन्डामेन्टली हेर्नुहोस् र कम्पनीले किन राइट सेयर इस्यु गर्दैछ, के कामको लागि राइट सेयर इस्यु गर्दैछ र त्यस राइट सेयरबाट इस्यु गरेको पैसा कम्पनीले केमा खर्च गर्दैछ भन्ने कुरा बुझ्न जरुरी छ। यो बारे बुझ्नुहोस्, तब मात्र राइट सेयरको त्यस कम्पनीको सेयर किन्नुहोस्। हस्, थ्याङ्क यू। यस्तै अरु भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू।